नमस्कार, नेपाल न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजु सिलवाल। आज हामीले हाम्रो स्टुडियोमा नेपाली साङ्गीतिक क्षेत्रको सुपरिचित नाम मदन सिंह नेपालीलाई आमन्त्रण गरेका छौँ। मदन सिंह नेपालीले 2034 सालमा रेडियो नेपालमा प्रवेश गरेर लामो समयसम्म साङ्गीतिक यात्रामा आफूलाई सहभागी गर्नुभयो। उहाँले वाद्यवादकका रूपमा कार्य गर्नुभयो। उहाँ गिटारिस्ट हुनुहुन्छ। उहाँले नेपालका विभिन्न महत्त्वपूर्ण गायक गायिकाहरूको गीतमा रेकर्डिङ गर्नुभयो। स्वर्गीय नारायण गोपाल, स्वर्गीय तारादेवी, स्वर्गीय अरुण थापा लगायत अनगिन्ती कलाकारहरूको गीतमा उहाँले गिटार बजाउनुभयो। यसका साथसाथै उहाँले विभिन्न गायक गायिकालाई आफ्नो कम्पोजको गीतको रेकर्ड गराउनुभयो र आफूले पनि गाउनुभयो। र एक वर्ष अगाडि उहाँ रेडियो नेपालको सङ्गीत शाखाको प्रमुखका रूपमा कार्य गरेर अवकाश हुनुभयो। उहाँले विभिन्न देशमा भएका साङ्गीतिक कार्यक्रममा पनि सङ्गीतकारका रूपमा गायकका रूपमा कार्य गर्नुभएको छ। उहाँले यसै गरी विभिन्न स्टुडियोहरूमा पनि आफूलाई संलग्न गराउनु भएको छ। र साङ्गीतिक क्षेत्रमा मदन सिंहको यात्राका बारे आज हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। साथमा उहाँले कम्पोज गर्नुभएका तथा अन्य गीतहरू पनि उहाँको स्वरमा यहाँहरूले सुन्न पाउनुहुनेछ। मदनजी, तपाईँलाई नेपाल न्युजको स्टुडियोमा हार्दिक स्वागत छ। धन्यवाद। सर्वप्रथम म तपाईँसँग आफ्नो जिज्ञासा राख्न चाहन्छु। तपाईँ लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ। कसरी यो सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभयो? तपाईँको रेडियो नेपालको प्रवेशका इतिहासबारे हामीलाई जानकारी गराइदिनुहोस् न। हजुर, त्यसको लागि के थियो भने म सुरुदेखि नै सङ्गीतमा को पारखी थिएँ। अनि मलाई पनि जतिखेर मैले थाहा पाएँ त्यतिखेर मलाई गीत गाउने एकदम रहर भयो। गीत गाउने, गिटार बजाउने रहर हुँदाहुँदै म रेडियो नेपाल प्रवेश गरेँ। त्यहाँ रेडियो नेपालमा छिरेपछि मैले पहिला त गीत त गाइनँ। सुरुमा एउटा गिटारिस्ट भएर म रेडियो नेपाल छिरेँ। त्यहाँबाट मैले त्यहाँ छिर्ने बित्तिकै मलाई त्यहाँका अग्रज कलाकार हाम्रो श्री नातिकाजी ज्यूले यो केटा राम्रो गिटार बजाउँदो रहेछ, ल भोलिदेखि आउनु है रेकर्डिङमा भनेर भन्नुभयो। त्यहाँदेखि मेरो चाहिँ नि अब प्रोफेसनली सुरु भयो। त्यहाँ तपाईँ वाद्यवादकको हिसाबबाट रेडियो नेपालमा प्रवेश गर्नुभयो। हजुर। भनेपछि तपाईँ के बाजा बजाउनुहुन्छ? अब हामी एउटा एरेन्जरको भएको नाताले हामीले बजाउन जान्ने भन्दा नि हामीलाई त्यो बाजाको रेन्जहरू सबै थाहा पाउनुपर्छ, होइन? जस्तो अब मेरो एउटा मेन इन्स्ट्रुमेन्ट त मेरो गिटारै हो। अनि हामीले बजाउँदाखेरि अरू इन्स्ट्रुमेन्टहरू जस्तो पियानो, हार्मोनियमहरू, यताउति किबोर्डहरू, होइन? अब त्यहाँ स्टुडियोमा रहेका बाजाहरू, अब ब्लोइङ इन्स्ट्रुमेन्टहरूमा फ्लुटहरू, त्यो हामीले एरेन्ज गर्दा पनि हामीले त्यसलाई ध्यानमा राखेर गर्नुपर्ने हुन्छ। कतै त्योभन्दा माथि आउट अफ रेन्ज नहोस्, होइन भन्ने हिसाबले, तल माथि दुइटैको हिसाबले, त्यो हिसाबले हामी चाहिँ अलिकति जान्नै पर्ने हुन्छ। तपाईँ 34 सालमा रेडियो नेपालमा गिटारिस्टको हिसाबबाट प्रवेश गर्नुभयो। त्यतिखेरको माहौल कस्तो थियो? रेकर्डिङ कस्तो हुन्थ्यो? सङ्गीत बजाउने मानिसहरू, गाउने मानिसहरू सबै एकै ठाउँमा हुन्थे। त्यो माहौलको संस्मरण गरिदिनुहोस् न एकचोटि। हजुर, अब त्यसको लागि के छ भने यहाँले अहिले जुन भन्नुभयो, मेरो 34 सालबाट मेरो साङ्गीतिक यात्रा सुरु भयो। जबकि म त्यहाँनिर 8 क्लासमा पढ्दै थिएँ। त्यतिखेर हाम्रो नारायण गोपाल ज्यूको एउटा प्रोग्राम थियो एकाडेमीमा, सिटी सुसेली भन्ने। त्यहाँ गोपाल दाई पनि हुनुहुन्थ्यो। अनि म त्यो प्रोग्राममा इन्भल्भ हुने मौका पाएँ, मैले बजाउने मौका पाएँ। त्यहाँबाट मैले 36 सालमा आएर आफ्नो एसएलसी क्यारियर सकेँ। त्यहाँबाट अलिकति म रेडियो नेपाल छिरेँ। रेडियो नेपाल छिरेपछि त्यहाँपछि कस्तो थियो भने त्यहाँको वातावरण एकदमै रमाइलो वातावरण, आफूभन्दा सिनियरहरूसित डराउनु पर्ने वातावरण, होइन? आफूभन्दा अग्रज म्युजिसियनहरूसित अलिकति डराउनु पर्ने त्यस्तो एउटा खालको वातावरण थियो। बस्दा त हामी 24-25 जना म्युजिसियन एकैचोटि बस्थ्यौँ एउटा गीत रेकर्डिङको लागि। हामी
24-25 जना म्युजिसियन हुन्थ्यो वान सर्टमै रेकर्डिङ ओके गर्नु पर्थ्यो त्यतिखेर कसैले गल्ती गर्यो भने अथवा बेसुरा बजायो भने गायकलाई खोकी लाग्यो भने के हुन्थ्यो त्यो बताइदिनुहोस् न फेरि माथिदेखि तलसम्म फेरि रेकर्डिङ गर्नुपर्ने हुन्थ्यो अब कतिपय कलाकार त फेरि कस्ता थिए भने माथिबाट गीत गाउँदा पुच्छरमा आएर सबमुख बिगार्ने के गीत बिग्रियो भन्ने हिसाबले अनि हामीलाई चाहिँ अलिकति सङ्केत के हुन्थ्यो भने पक्कै फेरि रिरेकर्डिङ गर्नुपर्ने भयो भन्ने किसिमको त्यस्तो वातावरण थियो तर एकदम रमाइलो वातावरण त्यतिखेर एउटा गीत रेकर्डिङ गरेको कति पैसा पाइन्थ्यो मैले 36 सालमा म 9 रुपियाँमा छिरेको 9 रुपियाँ भन्दाखेरि मलाई 11 रुपियाँ दियो एउटा गीतमा एक टेकमा बजाए बापत 11 रुपियाँ मैले पाउँथेँ त्यसमा 9 रुपियाँ पनि थियो 5 रुपियाँमा पाउने बजाउने पनि थिए गर्दाखेरि तपाईँ 13 रुपियाँसम्म पाउने गरिन्थ्यो तपाईँहरू दिनमा कतिवटा गीतसम्म रेकर्डिङ गर्नुहुन्थ्यो त्यतिखेर रेडियो नेपालमा हामीले कस्तो थियो भने रेकर्डिङ त एउटै हुन्थ्यो तर कुनै कुनै बेला दुईवटा हुन्थ्यो है अनि त्यसको अलावा पनि बिहान चाहिँ नि रेकर्डिङ हुन्थ्यो एउटा रत्न रेकर्डिङ संस्थान भन्ने थियो होइन सायद यहाँलाई जानकारी होला त्यो रत्न रेकर्डिङ संस्थानले चाहिँ के गर्थ्यो भने गीतहरू रेकर्डिङ गर्थ्यो होइन त्यो गीत रेकर्डिङ चाहिँ रेडियो नेपालमै हुन्थ्यो तर बिहानको टाइममा बिहान 8 बजेदेखि 11 बजीभित्रमा त्यो रेकर्डिङ सकेर रत्न रेकर्डिङले आफ्नो लिएर जान्थ्यौँ त्यसपछि हामी खाना बाहिर निस्किन्थ्यौँ अनि हाम्रो 12, 12:30, 1 बजे फेरि रेडियो नेपालकै रेकर्डिङ सुरु हुन्थ्यो त्यसले गर्दा कहिले एउटा कहिले दुईवटा प्रायः जस्तो भइरहेको हुन्थ्यो त्यो किसिमको एउटा माहौल त्यतिखेरको तपाईँ त्यतिखेरदेखि अहिले पनि गीत रेकर्डिङमा संलग्न हुनुहुन्छ विभिन्न गीतहरूमा गिटार बजाउनुहुन्छ अहिलेको माहौल कस्तो छ अब अहिलेको माहौल भन्दाखेरि कस्तो भने अब एउटा गीतमा मैले कसको गीतमा गिटार बजाएँ भने मलाई पनि थाहा हुँदैन कसले गाउँछ यो गीत भन्ने कुरा मलाई पनि थाहा हुँदैन भनेपछि तपाईँहरूको र गायकहरूको भेट हुँदैन अब त्यहाँ एरेन्जरको हो उसित हामीसँग सम्पर्क हुन्छ या त म्युजिक डाइरेक्टरको हो उसित सम्पर्क भएर सबै हामी उसितै डिलिङ भइरहेको हुन्छ अनि उसित चाहिँ अर्को त सिङ्गर त कसले गाए कसले बजाए कसले के न सिङ्गरलाई थाहा हुन्छ न बजाउनेलाई थाहा हुन्छ अहिलेको माहौल चाहिँ अलिकति अप्ठ्यारो खालको छ तपाईँ गायक पनि हुनुहुन्छ तपाईँका गीतहरू प्रसिद्ध छन् तपाईँले गाउनुभएको र निकै चलेको रेलीमा गीत सुनौ न अब यो गीतको सङ्गीतकार हुनुहुन्थ्यो शुभबहादुर अनि रचनाकार सरोज अर्यालजी अनि यो गीतलाई पनि उहाँहरूले मैले भन्दा उहाँहरूले धेरै नै मेहनत गर्नुभएको छ हामीले चाहिँ एउटा गीत खालि कम्पोज गाउने मात्रै हो त्यो कम्पोजिसनलाई कसरी राम्रो गाउने भन्ने हाम्रो मात्र कुरा तर यो कम्पोज कसरी राम्रो गर्ने र यो गीतको शब्द कसरी राम्रो चयन गर्ने भन्ने चाहिँ यो उहाँहरूको कुराहरू हुन्थ्यो तर उहाँहरूले पूर्व योजना अनुसार यो गीत चाहिँ नि यसरी तयारी पारेको है अब यहाँहरूलाई म यो एउटा सानो गीत सुनाउँछु हुन त यो गीतमा सुपित गुरुङजीले पनि गाउनु भएको छ तर आज चाहिँ म आफू एक्लै गाउँछु यो हावा यो लहर यो साँझ तिमीलाई यो हावा यो लहर यो साँझ तिमीलाई यो धरती यो आकाश रमझम तिमीलाई तर तिम्रो नाम के हो रेलीमाई लाउरे दाइको रेलीमाई लाउरे दाइको रेलीमाई हेर्छु जहाँ देख्छु त्यहाँ तिम्रै रूप तिम्रै छाया हेर्छु जहाँ देख्छु त्यहाँ तिम्रै रूप तिम्रै छाया सङ्गालिन्छन् सल्बलिन्छन् मिठो आभास न्यानो माया तर तिम्रो नाम के हो रेलीमाई लाउरे दाइको रेलीमाई
लाउरे दाइको रेलीमा रेलीमा। तपाईँले अहिलेसम्म धेरै गीतमा गिटार बजाउनु भयो। कुनै सुप्रसिद्ध गायक गायिकाहरू कसको गीतमा गिटार बजाउनु भयो, त्यतिखेरको कुनै रोचक क्षण थियो, त्यसबारेमा हामीलाई केही जानकारी गराइदिनुहोस् न। हजुर, यसमा चाहिँ के थियो भने मैले धेरै कलाकारहरूको गीतमा गिटार बजाउने मौका पाएको छु। राम्रो राम्रो कलाकार हाम्रो नेपालका पनि बम्बईका पनि गर्दाखेरि मैले पहिला त हाम्रा स्वर सम्राट श्री नारायण गोपाल गीतमै बजाएँ मैले, उहाँहरूको धेरै गीतमा बजाएँ। त्यसपछि आएर मैले प्रेमधोजीको गीतमा बजाएँ, त्यसपछि फतेमान दाईको गीतमा बजाएँ, दीपक खरेलजीको गीतमा बजाएँ, ओम विक्रम दाईको गीतमा बजाएँ। त्यसले गर्दा मैले हाम्रा बम्बईका कलाकारहरू श्री डेनी डेन्जोङज्यूको गीतमा बजाएँ। त्यो सायद नेपाल टेलिभिजनसित भिजुअल पनि छ, 2वटा गीत रेकर्डिङ भयो। त्यसपछि गुलाम अलीको पनि 4वटा गीत रेकर्डिङ भयो रेडियो नेपालमै, त्यसमा पनि मैले आफैले बजाएको छु। मैले धेरै गीतमा जस्तो तारादेवीज्यूको गीतमा बजाएको छु, अरुणा लामाजीको गीतमा बजाएको छु, मीरा राणाजीको गीतमा बजाएको छु। थुप्रो गीतहरूमा मैले गिटार बजाउने मौका पाएँ। तपाईँले विभिन्न गीतहरू आफैले सङ्गीत पनि दिनुभएको छ, कम्पोज गर्नुभएको छ र विभिन्न गायक गायिकाहरूले तपाईँका गीत गाएका छन्। तपाईँले आफूले कम्पोज गर्नुभएको गीत हामीलाई सुनाइदिनुहोस् न। हजुर, यो गीत चाहिँ नि सुरेन्द्र राणाको शब्द, हाम्रो आनन्द अधिकारीजीले गाउनु भएको छ यो गीत। त्यो गीतको म अलिकति यहाँ खिच्छु। तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किन, तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किन, मेरा दोषहरू भन, मेरा दोषहरू भन, बसिदिन्छौ किन, तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किन। आँखा भरे तिम्रो लागि कति सपनाहरू सजाए, आँखा भरे तिम्रो लागि कति सपनाहरू सजाए, आखिर किन म आज तिम्रो आँखाहरूमा बिताए, तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किन। तपाईँले रेडियो नेपालमा धेरै सेवा गर्नुभयो र आफ्नो अवकाशको बेलामा रेडियो नेपालको सङ्गीत शाखाको प्रमुख भएर पनि तपाईँले काम गर्नुभयो। रेडियो नेपालमा धेरै गीत रेकर्ड भएका छन्, हजारौँ गीत रेकर्ड भएका छन्। रेडियो नेपालको स्थापना भएदेखि अहिलेसम्म अनगिन्ती कलाकारका गीत रेडियो नेपालले रेकर्ड गरेको छ। ती गीतहरू सबैकै रेडियो नेपालमा सुरक्षित अवस्थामा छ। अहिले मेरो 1 वर्ष भयो अवकाश भएको। त्यो भन्दा अगाडिसम्म सुरक्षित भन्दा पनि त्यति सुरक्षित त छैनन्, तर त्यो जति पनि त्यो बेलाको गर्ने त्यो स्पुल थियो नि, त्यो स्पुलबाट चाहिँ अब अहिले त्यो स्पुल बजाउने मेसिन पनि हटिसक्यो है, हटेको अवस्थामा। अब अहिले रेडियो नेपालले के गरिरहेको छ भने त्यो गीतहरूलाई, पुरानो जति गीतहरू भेटेको छ त्यसलाई फेरि रिसार्ने काम भइरहेको छ। त्यहाँनिर रिसार्ने काम गरेर अब उसले केमा हुन्छ, पेन ड्राइभ हुन्छ या के हुन्छ, अब के टेक्नोलोजी निस्केछ त्यसमा प्रिजर्भ गर्ने भनेर अहिले त्यो एउटा छुट्टै एउटा शाखा खोलेको छ।
त्यो काम नै बेग्लै 2-4जनाले बेग्लै लिएर खालि गीत टेपबाट गीत सार्ने निकाल्ने सुरक्षित गर्ने हिसाबले त्यो गर्ने गरेको छ। सङ्गीतमा लामो समय बिताउनु भयो, अहिले के सङ्गीतमा लागेर गीत गाएर बाजा बजाएर परिवार पाल्न सक्ने स्थिति बनेको छ कि छैन? अलिक गाह्रो छ अहिलेको स्थितिमा। पहिला पनि अलिक गाह्रै थियो, अहिले पनि अलिकति गाह्रै छ। अब कसो भने अलिकति मान्छेलाई पैसाको डिमान्ड गर्दा साथ मान्छेले इन्ट्रेस्ट गर्दैनन् होइन। अब पहिला चाहिँ कस्तो छ भने मान्छेले पैसाभन्दा पनि बढी नाम खोज्थे, अब अहिले चाहिँ नामभन्दा दाम बढी खोज्छन्। त्यसले गर्दा अहिलेको स्थितिमा चाहिँ अलिक गाह्रै छ जस्तो लाग्छ मलाई। तपाईँ धेरै राम्रो गिटार बजाउनुहुन्छ, हाम्रा दर्शकहरूलाई तपाईँले बजाउनुभएका गिटारका कुनै धुन सुनाइदिनुहोस् न। यो सङ्गीत क्षेत्रमा नयाँ युवा पुस्ताहरूको प्रवेश भइसकेको छ। सङ्गीत क्षेत्रमा लाग्न चाहनेहरूलाई तपाईँ के सल्लाह दिनुहुन्छ? सङ्गीत क्षेत्रमा लाग्ने जो कोहीलाई पनि सङ्गीत सिकेर आउनुहोस् भन्छु म। मेरो आफ्नो एउटा मनको धारणा के छ भने, हुन त यसमा अवकाश भइसकेपछि मैले एउटा म्युजिक स्कुल खोल्ने मेरो कार्यक्रम थियो। यो त यो लकडाउन कोरोनाले गर्दाखेरि मलाई अलिकति गाह्रो भयो। तर किनभने मैले हरेक गायक या म्युजिसियनले केही सिकेर आओस्, केही जानेर आओस्, जानेर आउँदाखेरि धेरै सजिलो हुन्छ भन्ने मेरो आफ्नो मनमा थियो। किनभने मैले पनि 30-40 वर्षको एउटा साङ्गीतिक अनुभवले गर्दाखेरि त्यो सिकेर आउँदाखेरि हरेक व्यक्तिलाई केही सजिलो हुन्थ्यो, केही गाउनुलाई बजाउनुलाई भन्ने अहिले पनि मेरो चाहिँ इच्छा त्यो छ। र मैले आफ्नो म्युजिक स्कुल खोल्छु भनेर आँटेको पनि थिएँ, तर अलिकति मिलिरहेको छैन, सायद म खोल्छु होला। आफू त लाग्नुभयो सङ्गीतमा, जीवन बिताउनु भयो, नाम पनि कमाउनु भयो, आफ्ना सन्ततिहरूलाई, आफ्ना छोराछोरीलाई, परिवारका सदस्यहरूलाई यस क्षेत्रमा कसलाई कसलाई लगाउनु भएको छ, कस्तो अवस्था छ, उहाँहरूको बारेमा जानकारी गराइदिनुहोस् न। मेरो छोरा भन्नुपर्दाखेरि ऊ पहिला रेडियो नेपालमै करारको काम गर्थ्यो होइन। करारमा 10 वर्ष काम गर्यो, किबोर्ड बजाउँछु। अनि उसले चाहिँ नि अब पछि जबको लागि उसले हाम्रो दोहाको कतारको दोहाको एयरपोर्टमा पियानो बजाउने काम पायो। पियानो एयरपोर्टमै भित्र रेस्टुरेन्टमा उसले 4 वर्ष पियानो बजाएर आयो। छोरा म्युजिकमै छ। एउटी छोरी मेरो माइली चाहिँ छोरी, ऊ चाहिँ लन्डन पढ्नु गएको थियो। लन्डनमा चाहिँ अब कलेज फ्रडमा परेर बन्द भयो को अवस्थामा गर्दाखेरि उसले त्यहाँनिर आफ्नै गीत गाएरै नै उसले पनि आफ्नो एउटा जीवनयापन गर्यो होइन। त्यहाँबाट ऊ अहिले त्यहाँबाट उसले पढाइ सकेर त्यहाँबाट आएर ऊ अहिले अमेरिकामा छ। भन्दा यति मात्र पनि मेरो लाग्ने छन् त। कान्छीसरी पनि गाउँछ, त्यति प्रोफेसनली जाँदैन ऊ। प्रोफेसनली ऊ त इन्ट्रेस्ट चाहिँ गरिरहेछ। हजुर, फेरि तपाईँले कम्पोज गर्नुभएको कुनै गीत सुन्नु न। यो गीत चाहिँ लेख्नु भएको छ सन्तोष चालिसे। यस गीतको सङ्गीत पनि मेरो आफ्नै हो, स्वर पनि मेरो आफ्नै हो। पल पल रहरमा अल्झिरहेछु,
बल्झिरहेछु जति हुन्छु टाढा उति बल्झिरहेछु खोलेर आँखा तिमी देख्न नखोजा रोकेर बाटो छेकेर नखोजा पल पल रहरमा अल्झिरहेछु कडा हुन तिमीलाई बिर्सिरहेछु आफ्नै आँसुभित्र आफै भिजिरहेछु कडा हुन तिमीलाई बिर्सिरहेछु आफ्नै आँसुभित्र आफै भिजिरहेछु पाइला गरेर रोक्न नखोजा भागिरहेछु म छेक्न नखोजा हो छेक्न नखोजा पल पल रहरमा अल्झिरहेछु जति हुन्छु टाढा उति बल्झिरहेछु खोलेर आँखा तिमी देख्न नखोजा रोकेर बाटो छेकेर नखोजा पल पल रहरमा अल्झिरहेछु लामो समय सङ्गीतमा लागेर के पाए जस्तो लाग्छ तपाईँलाई? पहिले आफ्नो नाम पाएँ मैले अरू मलाई त्यसमा म एकदम खुसी छु गर्व गर्छु मलाई दाम साम भन्दा पनि मेरो पहिलेदेखि इच्छा के थियो भने यस क्षेत्रमा लागेर केही नाम कमाऊ भन्ने इच्छा थियो पहिलादेखि गीतको रेकर्डिङमा तपाईँहरूको भूमिका हुन्छ स्टेजमा तपाईँहरूले बजाउनुहुन्छ नाम गायकको आउँछ पर्दा पछाडि त्यो गायकको तपाईँहरूप्रति व्यवहार कस्तो हुन्छ त्यसको बारेमा जानकारी गराइदिनुहोस् न। एउटा कस्तो थियो भने कलाकारहरूले पनि त्यस्तो थिएन जस म्युजिसियनहरूलाई पनि रेस्पेक्टै गर्थे उनीहरूले म कलाकार हुँ तिमीहरू वाद्यवादक हो भने त्यस्तो खालको किसिमको थिएन त्यतिखेर अझ कलाकारलाई भन्दा बढी म्युजिसियनलाई नै मान्ने एउटा बेला थियो त्यतिखेर हरेक कुराहरू मान्छेले अब सिकेरै आउँथे गरेरै आउँथे होइन अब अहिले जस्तो टेक्नोलोजी चेन्ज भएको छ नि तर त्यो हिसाबको थिएन त्यसले गर्दाखेरि त्यतिखेर धेरै इज्जत गर्थे। हजुर हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ तपाईँको विचारमा सङ्गीतमा के भइदिए हुन्थ्यो होला सरकारले यो क्षेत्रको लागि के गरिदिए हुन्थ्यो होला जस्तो तपाईँलाई लाग्छ? हजुर यो चाहिँ यहाँले मेरो मनको कुरा सोध्नु भएको जस्तो लाग्यो मलाई है किनभने मेरो पनि इच्छा के थियो भने यो सङ्गीतलाई सरकारले हेर्नुपर्छ भन्ने मेरो धारणा छ किनभने राम्रो प्रोडक्सन उमार्नुलाई राम्रो त्यसलाई एउटा ब्याक सपोर्टको एउटा जरुरी हुन्छ है तर त्यो कसले गर्ने त भन्दाखेरि हामी स्वयंले गर्न अलिकति गाह्रो हुन्छ बरु राम्रो मान्छे राखेर होइन जस्तो अहिले यहाँ म्युजिक स्कुलहरू खोलेका छन् त्यस्तै एउटा स्कुल नेपाल सरकारले खोलिदिनुपर्छ त्यसको संरक्षण गरिदिनुपर्छ होइन त्यसमा राम्रा राम्रा विद्यार्थी उमार्नुपर्छ राम्रा चिजहरू निकाल्नुपर्छ भन्ने एउटा चाहिँ मलाई पनि लागिरहेको छ तर यो हामीलाई किनभने सङ्गीतलाई हामीले मात्र गरेर पनि हुँदैन रहेछ यसलाई चाहिँ एउटा संरक्षण चाहिँ नेपाल सरकारले गर्नै पर्छ जस्तो लाग्छ मलाई। अन्तिममा तपाईँको एउटा तपाईँलाई मन परेको एउटा गीत सुन्नु न। यो गीत चाहिँ मलाई असाध्यै मनपर्ने र मैले अहिले त्यो रेलीमाई भन्ने एल्बममा पनि निकालेको छु यो गीतको चाहिँ रचना सरोज अर्याल यसका सङ्गीतकार शुभबहादुर हुनुहुन्छ मेरो आफ्नै स्वरमा। आशाले सतायो झरीले रुझायो आशाले सतायो झरीले रुझायो मेरो हर
रहरलाई हुरीले उडायो मेरो हर रहरलाई हुरीले उडायो हर प्रहर रातहरू वेदनाले पोल्छन् हर प्रहर रातहरू वेदनाले पोल्छन् चुपचाप सहदा सहदै व्यथा अरू बढ्दछन् यो जन्मको प्रीत किन आँसुले भिजायो यो जन्मको प्रीत किन आँसुले भिजायो मेरो हर रहरलाई हुरीले उडायो। हाम्रो कार्यक्रममा आएर तपाईले आफ्नो लामो साङ्गीतिक जीवनका यात्राबारे जानकारी गराइदिनु भयो। त्यसै गरी तपाईले विभिन्न गीतहरू पनि सुनाइदिनु भयो। त्यसको लागि तपाईलाई म नेपाल न्युजको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँलाई पनि र यहाँको टिमलाई पनि यसरी बोलेर यस्तो एउटा कार्यक्रममा मैले 2-4 शब्द बोल्न पाउँदाखेरि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका साथसाथै आजको कार्यक्रम समाप्त हुन्छ। फेरि म अर्को दिन अर्को अतिथि लिएर उपस्थित हुनेछु। त्यतिन्जेल मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।